81 भेटाएका थियौँ। हामी अलिकति बाहिर छौँ, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, हामी अफिसमा छैनौँ। जस्तो उहाँले अलिकति केही सिक्रेट कुरा पनि हुनसक्छ नि त, भन्नलाई कम्फर्टेबल नहुन पनि सक्छ। धेरै कारणले उहाँले आफूले गरेका ती शब्दहरू, जो रेकर्ड कायम गरेका शब्द, त्यो हामी पक्कै पनि उहाँको मुखबाट सुनाउने नै छैन। खेर त अब एकछिन त अब के सबैले यस्तै नै लाग्छ होला नहुने, म त हर्षले हुन्छ, अब यति खुसी भएँ, यति खुसी भएँ। र सबैभन्दा पहिला ड्याडीले फोन गरेँ, अनि खुसी त्यो मम्मीलाई फोन गरेँ, त्यसपछि सबैलाई स्टेज फोन गरेँ, धेरै खुसी भएर नि मैले सबैलाई फोन गर्न। एक मिनटमा 70 ओभर चाहिँ मैले च्याम्पियन बुक अफ द ओल्ड रेकर्डमा नाम आफ्नो कायम गरिसकेको छु। र सेकेन्डमा चाहिँ मैले अबको फेरि 30 सेकेन्डमा मैले 102 ओभर्स मैले हिजो भर्खर हामी सबै मान्छेहरू थियौँ र 15-20 जनाको अगाडि मैले 30 सेकेन्डमा 102 ओभर्स गरेर बाहिरको प्रत्यक्ष मैले भिडियोहरू सबै पठाएर र सबै क्लाइम भएर सबै रेडी भइसकेको छ, त्यसमा चाहिँ जारी नै छ। अब त्योभन्दा म धेरै गर्न पनि सक्दैन, अब गर्न त सक्छु होला, नगर्ने होइन, तर मैले प्र्याक्टिस गरेँ भने जे पनि सम्भव छ। म के भन्छु, अहिले एउटा कलेजमा तपाईँहरू सेकेन्ड थर्ड भइराख्नु भएको छ र उहाँ स्टुडेन्ट भइराख्नु भएको छ, अनि अब पनि मैले टिप्स एन्ड यो ट्याक्निक पनि दिनेछु, र मेन यो टिप्स एन्ड ट्याक्निकले तपाईँको जीवनमा धेरै परिवर्तन आउँछ भनेर यति चाहिँ म हजुरलाई भनिदिन सक्छु। अहिले पनि एमबिबिएसको तयारी गरिरहेको छु र त्यहाँ पनि नेम भाइब्रेन्ट जताततै 100 मा 100 नै आउँछ, 100 मा 98 99 पनि आइरहेको छ। लोकप्रिय खबरबाट एकैसाथ हेर्दै हुनुहुन्छ र हामी अलिक विशेष खालको कुराकानीमा छौँ है। आज नेपाललाई चिनाउने काम गर्नुभएका विशेष व्यक्ति भन्छु म, पक्कै पनि नेपालमा धेरै किसिमका अवार्ड हुँदै गर्दछन्, त्यसै गरी हामी विश्व रेकर्ड राख्ने भन्ने काम पनि गर्दछौँ, धेरै मान्छेले धेरै थरीका काम गर्छन्। तर यहाँ कस्तो भयो भने आफ्नो ट्यालेन्ट, हामी मेमोरी भनेर के बुझ्छौँ भने, सर्वप्रथम मेमोरी भनेको सबै चिज एकैचोटि राख्नु हो, त्यसमा चाहिँ त्यसले चाहिँ बजाइराख्छ र एकदम छिटो क्याच गर्छ कम्प्युटरले भन्ने भनाइ छ। तर पनि मान्छेले पनि एकदमै कम्प्युटरभन्दा छिटो काम गर्न सक्छ, छिटो बोल्न अथवा शब्दहरू, धेरै शब्दहरू भन्न सक्छ भन्ने नेपालकै एउटा तारा भनौँ अथवा नेपालकै हस्ती भनौँ, नेपाललाई चिनाउने काम गर्ने एकजना विशेष व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँभन्दा अगाडिका मान्छेहरूले पनि केही गरे होला, तर आफ्नो पुस्तामा सानै उमेरमा अथवा 19 वर्षको उमेरमा उहाँ एकदमै अहिले धेरैभन्दा धेरै कामहरू गरेर विश्व रेकर्ड जितेर पनि नासासम्म गएर पनि उहाँ आफ्ना केही प्रमाणपत्रहरू पनि उहाँले पेस गर्नुहोला, म उहाँलाई त्यो पनि पछि आग्रह गर्नेछु पक्कै पनि। र यो विशेष खालको भिडियो छ है तपाईँहरूलाई, म धेरै बोल्दिनँ किनभने म बोल्नुभन्दा पनि उहाँले के काम गर्नुभएको छ भन्ने विषयमा उहाँले नै बढी जानकारी दिनुहोला, किनभने उहाँलाई म स्वागतै गरेर उहाँकै परिचयसहितै म जान्छु। हामीसँग विजय साई हुनुहुन्छ, उहाँ कालीकोटको हुनुहुन्छ भनेर भन्नुभयो होइन, कालीकोट भनेको एउटा विकट ठाउँ, मैले योभन्दा पहिले पनि भन्ने गर्छु, कालीकोट भनेको धेरै मान्छेहरू मैले धेरै पटक भन्ने सुनेको कस्तो हो भने, केही काम बिगाऱ्यो भने तँलाई कालीकोट सरगढा पठाइदिन्छौँ भन्ने सरकारी कर्मचारीहरूको भनाइ पनि छ। त्यस्तै गर्दाखेरि उहाँ धेरै विकट ठाउँबाट आएर पनि यति महान कार्य, नेपालको तारा कसरी हुनुभयो अथवा विश्वमा पनि उहाँले राम्रै नाम राख्नु भएको छ भन्ने हामीले खबर सुनेका छौँ, वास्तविकता के हो म उहाँलाई स्वागत गर्छु, यहाँलाई स्वागत छ। तपाईँ कम्प्युटरभन्दा एकदम छिटो, एकदमै एक नेटमा गुटुङटुङ शब्द बोलिदिनुहुन्छ र धेरै भन्ने, मैले गुटुङटुङ भने लगभग 70 ओभर तपाईँले शब्द बोल्नुहुन्छ, तपाईँले यो कसरी सुरुवात गर्नुभयो, कसरी गरिराख्नु भएको छ, नेपालकै तारा पनि भन्ने हामीले चाहिँ कोसिस गरेका छौँ, यो वास्तवमा बताउनुहोस् न। अब मैले के भन्न चाहन्छु भनेपछि, फर्स्ट अफ अल होइन, म नेपालको तारा भनेर म अहिले भन्दा पनि भन्दैन आफूले, होइन, म आफू यति ठुलो पनि भएको छैन, म भर्खर भनेको टर्निङ पोइन्टमा आएको र मैले के गर्ने सुरुवात मात्र गरेको मैले, होइन, अहिले भर्खर मैले अब च्याम्पियन बुक अफ द ओल्ड रेकर्ड मैले भर्खर नाम राख्न सफल भएको छु है, त्यतिकै मैले तारा भएर म चिनिनु मन पर्यो, म तारा पनि भएको होइन र म आफूले ठुलो पनि मानिरहेको होइन, होइन, डेफिनेटली। त्यसैले म मेन के भन्न चाहन्छु भनेपछि, म त अब म अब तारा भन्दा पनि मभन्दा अरू नै धेरै छन् ताराहरू, होइन, त्यसैले म त्यहाँहरूसँग पुग्नको लागि मैले धेरै सङ्घर्ष पनि गरी अब गर्नु नै पर्छ फर्स्ट अफ अल, होइन। त्यसैले म के भन्न चाहन्छु भने, गौतम बुद्ध यस अब गौतम बुद्ध नेपालमा जन्मिएर एसियाको तारा भनेर चिनिनुभयो है, म एसियाको तारा नभए तापनि नेपालको तारा चाहिँ हुने ठुलो मन छ, अबको केही वर्षौँ लाग्ला या अब कति वर्ष लाग्छ, 5 औँ लाग्ला 10 औँ वर्ष लाग्ला, तर म नेपालको तारा भएर चिन्ने ठुलो रहर छ। एउटा मैले अघि पनि भने, मेमोरी पावर एकदम तपाईँसँग धेरै क्षमता भएको व्यक्ति हो तपाईँ। अब मेमोरी क्षमता चाहिँ छ मसँग, नभएको पनि होइन, म अस्ति भर्खर मैले 1 मिनटमा 70 ओभर चाहिँ मैले च्याम्पियन बुक अफ द ओल्ड रेकर्डमा नाम आफ्नो कायम गरिसकेको छु, र सेकेन्डमा चाहिँ मैले अबको फेरि 30 सेकेन्डमा मैले 102 ओभर्स मैले हिजो भर्खर हामी सबै मान्छेहरू थियौँ र 15-20 जनाको अगाडि मैले 30 सेकेन्डमा 102 ओभर्स गरेर बाहिरको प्रत्यक्ष मैले भिडियोहरू सबै पठाएर र सबै क्लाइम भएर सबै रेडी भइसकेको छ, र अब मात्र आउनु सर्टिफिकेट बाँकी छ, अब यसको लागि चाहिँ मैले धैर्यता गर्नु आवश्यक छ। तपाईँले योभन्दा पहिला
एक मिनटमा 70 ओड बोलेर आफूले एउटा विश्व रेकर्ड कायम गर्नुभयो, त्यसपछि तपाईँ फेरि त्यही आफ्नै ब्रेकलाई अझै ब्रेक गर्दै हुनुहुन्छ? हजुर, त्योमा चाहिँ जारी नै छ। अब त्योभन्दा म धेरै गर्न पनि सक्दैन, अब गर्न त सक्छु होला नगर्ने होइन, तर मैले प्र्याक्टिस गरेँ भने जे पनि सम्भव छ। म के हुन्छ असम्भव भन्ने यो संसार केही पनि छैन क्या, जे पनि सम्भव छ, तर आफू त्यहाँमा 100% लागि पर्नुपर्छ र जे पनि सम्भव छ भन्ने चाहिँ मेरो मान्यता। तपाईँ कलेज टप्पर हो, यसो यो मेमोरी पावरमा धेरै क्षमता भएको, कम्प्युटरभन्दा पनि ताजा भयो नि त यो त। म 11-12 कलेज टपर नै हो र अहिले पनि एमबिबिएसको तयारी गरिरहेको छु र त्यहाँ पनि नेम भाइब्रेन्ट जताततै 100 पनि आउँछ, 100, 98, 99 पनि आइरहेको छ र मैले प्लस एमबिबिएस प्रिपेरेसनको बुक पनि लेखिसकेको छु र मैले मेन भनेको अब चाहिँ पब्लिस गर्न मैले बाँकी छ। अब म पब्लिस पनि केही दिनभित्र गर्नेछु, एमबिबिएसको प्रिपेयरवाला बुक चाहिँ म पब्लिस गर्छु केही दिनमा भन्ने चाहिँ लागिरहेको छ। पहिलादेखि सोच्नुभयो यो गरेर म विश्व रेकर्ड राख्छु अथवा कसरी थाहा पाउनुभयो यो कुराहरू? यो कुराहरू मैले अब गुगलमा गएर सर्च गरेँ होइन, अब यो मेन भनेको त मलाई अब त्योभन्दा पहिला नलेजहरू केही पनि थाहा थिएन, अब कसरी राख्छ गिनिज वर्ल्ड रेकर्ड राखेपछि के हुन्छ होला यताको मलाई केही पनि थाहा थिएन होइन। अब मेन भन्दा अब नेपालकैले कतिले अब वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ, मैले त्यहाँहरूसँग मैले टिप्स पनि लिएको पनि थिएँ अलिअलि, अब अलिसँग लिएँ मैले मेन भनेको चित्र कुमार कार्कीसँग मैले मेन टिप्सहरू लिएको थिएँ होइन, नलिएको पनि होइन। लिँदाखेरि चाहिँ म के अझै पनि म के भन्न चाहन्छु भनेपछि गुगलमा गएँ, भिडियो हेरेँ र म पनि के राख्ने क्षमता छ होला नभुने होइन भनेर मैले आफूलाई नै मैले एक दिन मैले आफूलाई के सोचेँ भनेपछि एक अब म एक दिन चाहिँ म छतमा बसेँ, छतमा बसिसकेपछि चाहिँ अब अरूको मैले हिस्ट्री बुझ्न थालेँ। अब हुन्छ नि मान्छेहरू धेरै मान्छेहरू हुन्छ होइन, त्यहाँदेखि मैले हिस्ट्री बुझ्दाखेरि चाहिँ अब कसले केमा अब मानौँ लामो यो के भन्छ नि लामो क्या यो नङ गरे पनि ओल्ड रेकर्ड राखेकै छु, अब म केमा राख्ने भने मैले खोज तलास गर्न थालेँ अनि अहिले चाहिँ मैले यही एउटा वे पाएर म 30 सेकेन्डमा 102 ओड्स पनि मैले शब्द स्मरण गरेर र यो सिक्वेन्स बाई उल्टो सुल्टो जताबाट पनि भन्ने सक्ने भएको छु। तपाईँ एकदम ट्यालेन्टेड व्यक्ति हुन्छ, तपाईँ कालीकोटको भन्नुभयो हजुर, तपाईँ त्यस्तो ठाउँबाट पनि तपाईँ कसरी त्यो पढ्नुभयो कि त्यताका मान्छेहरू अलिक शिक्षित छैनन् भन्छ? अब के भनेपछि मेरो ड्याड चाहिँ टिचर हो होइन, टिचर अब टिचर भएपछि अब घरमा त्यतिकै पनि अलिअलि पढ्ने वातावरण चाहिँ डेफिनेटली भइहाल्छ र मेरो दुइटा दाई पनि लास्टै ट्यालेन्ट दाई हो होइन, म चाहिँ त्यतिखेर गुवाहाटी स्टुडेन्ट हो सानोमा होइन, त्यतिखेर दाईहरूबाट नि मैले कतिपय हौसला पाएँ, दाईहरू पढे त पढ्नुपर्छ भन्नु भने त्यताबाटै हौसला पाएर नै अहिले मैले जे होस् विश्वमा नाम राख्न चाहिँ सफल भएको छु डेफिनेटली। विश्वमा तपाईँ एकदमै मैले यो भन्न चाहन्छु कि नेपालबाट तपाईँ तारा भइसक्नुभयो मेरो विचारमा है, मेरो विचारमा, र तपाईँ विश्वमा चाहिँ म कति अगाडि छु जस्तो लाग्छ, तपाईँ नासा पनि पुग्नुभयो हजुर। म विश्वमा अब अहिले त यो फर्स्ट अफ अल हो होइन, विश्वमा अब कति अगाडि चाहिँ म भन्न मिल्दैन, अब म भन्दा पनि अब धेरै धेरै ट्यालेन्ट व्यक्तिहरू पनि छ होला नहुने पनि होइन, अब त्यहाँहरूसँग म अब जुझ्न सक्छु। अहिले मैले के गर्न सक्छु भने म त्यहाँहरूसँग टक्कर लिन नसके पनि म त्यहाँसँग पुग्ने एउटा क्षमता बनाउँछु क्या। अब मानौँ वैज्ञानिकमै अल्बर्ट आइन्स्टाइन न्युटनहरू छन्, म त्यहाँहरूसँग टक्कर लिन चाहिँ सक्दैन होला, त त्यहाँ सँगसँगै त पुग्न त सक्छु होला नि त। त्यहाँ गएर के अनुभव गर्नुभयो तपाईँ जानु? अब म त्यहाँ गएर मेन भनेको अब म रिसर्च गर्छु, मार्च 14 जा यहाँबाट नेपालबाट म नासा जाँदैछु है, जाँदाखेरि म त्यहाँ रिसर्च गर्छु, अहिलेसम्म अरूले अब राखिरहेको छ नि, म त्योतिर हेर्दैन, अब मैले के गर्न बाँकी छ त, अब म त्यो हेर्छु क्या, अब त्यहाँमा रिसर्च गरेँ म केही न केही पत्ता लाएरै छाड्छु भने चाहिँ म पुरा विश्वासका साथ अगाडि बढ्नेछु र पत्ता लाउने छु म कुनै न कुनै एउटामा पत्ता लगाएर तपाईँ कुनै आविष्कार गर्नुहुन्छ अथवा तपाईँले जे सक्नुहुन्छ त्यो म गर्छु, अरूसँग विश्वसँग टक्कर ल्याउँछु, नेपालबाट राम्रो नाम कमाउँछु भन्ने चाहना राख्नु भएको छ। नेपालको तारा भएर चिनिने चाहिँ ठुलो रहर छ, म चिनिनु पनि चिनिन्छु एक दिन भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। अब यो त भर्खर अब सुरुवात मात्र भएको छ, अब बिस्तारै सबै कामहरू अब मानौँ अहिले म एक अब 81 त म चिन्न होला, बिस्तारै चाहिँ म चिनिन सक्छु होला भन्ने चाहिँ आशा गरेको छु। यो तपाईँले गइरहेको काममा चाहिँ सपोर्ट गर्नेहरू को को हुनुहुन्छ तपाईँलाई भन्नुपर्दाखेरि? अब सपोर्ट गर्ने त मेन अब यस्तै ड्याड मम दाई, अनि मेन चाहिँ अझै त्यहीमा पनि अझै मेन चाहिँ ड्याड मम दाई सँगसँगै चित्र कुमार काकीले पनि मलाई एकदम सहयोग गर्नुभएको छ र सपोर्ट पनि गर्नुभएको छ। तपाईँलाई खासमा के भनेर चिन्नु होला? विजय साई त तपाईँको नाम भयो हजुर, जस्तो अब केही हुन्छ नि त। अब मेरो नाम अहिले पनि विजय नै भन्दा अझै उपयुक्त, मलाई अहिले ट्यालेन्ट मेमोरी किङ सिङ यस्तो केही पनि नभनिदिनु होला होइन, सबैले पनि क्या त यस्तो ट्यालेन्ट छ जस्तो त मेमोरी किङ होस् भने नभनिदिनु होला होइन। मेन भनेको यसको नाम पहिले के थियो विजय साई, अहिले पहिला विजय साई थियो, अहिले पनि विजय साई नै रहनेछ भनेर सबले त्यही भनिदिनु। मेमोरी किङ भन्नुभन्दा उपनामलाई चिन्नुभन्दा पनि विजय साई को पछाडि चाहिँ त्यो राख्न चाहिँ मिल्यो। यो अहिले मेमोरी किङ सिङ अब हजुरलाई भन्न मन लाग्छ नि त भन्दिनँ, तर यसरी अब उहाँले मन भन्न चाहिँ पाउनुभयो, भन्न चाहिँ पाउनुहुन्छ अभियसली, मैले राखी पनि सकेको छु र अब राखी पनि सकेको छु र सर्टिफिकेट पनि आइसकेको छ
हेर्न चाहनुहुन्छ भनेपछि पक्कै पनि हामी एउटा सर्टिफिकेट हेरौँ एकचोटि। ओके, हामी सर्टिफिकेट हातमा लिइसकेका छौँ, यहाँ फोटो सहितै पनि छ, तपाईँलाई देखिसक्नु भयो यो होइन, यो जस्तो उहाँले रेकर्ड कायम गरिसक्नु भएपश्चात आएको है यो। हजुर, रेकर्ड कायम गरिसकेपछि चाहिँ सर्टिफिकेट यो तपाईँले अब यो सर्टिफिकेट त दर्शकलाई देखिसक्नुभयो, अब तपाईँको यस्तो एउटा ओल्ड रेकर्ड बनाइसक्नुभयो, यो तपाईँले पाउँदा बित्तिकै कस्तो महसुस भयो क्या यो तपाईँको जब हातमा आयो नि? त्यतिखेर त अब एकछिन त अब के सबैले यस्तो यस्तै नै लाग्छ होला नहुने, म त हर्षले हुन्छ अब यति खुसी भएँ, यति खुसी भएँ र सबैभन्दा पहिला ड्याडलाई फोन गरेँ अनि खुसी मम्मीलाई फोन गरेँ, त्यसपछि सबैलाई यस्तो फोन गरेँ, धेरै खुसी भएर नि मैले सबैलाई फोन गर्न थालेँ। के सबैले भन्दा नि अब चिनेको मान्छे यति तपाईँलाई चिन्ने जति तपाईँको आफन्तहरूले यो पाउँदा कस्तो के भन्नुभयो यहाँलाई? केही कुराले आफन्तहरू नजिकको कुराकै हुन्छ नि माया गरेर एकदम सबैले ल अब अझै यति यो त अहिले भएको अब भर्खर हो अरू पनि गर्दै जानु उताउता भनेर हौसलाहरू दिनुभयो ओके ओके भने त्यही त। अहिले अरू दर्शकहरूले के भनिराख्नु जति चिन्नुभयो अहिले त भिडियो पनि स्क्रिन लाग्यो अहिले त सबैले अब हुन्छ नि मलाई अब टिप्स दिनु ट्याङ्नी दिनुहोस् भन्नुहुन्छ होइन म ट्याङ्नी पनि दिन्छु नदिनु होइन अहिले हजुर अब अहिले एउटा कलेजमा तपाईँहरू सेकेन्ड थर्ड भइराख्नु भएको छ र वहाँ स्टुडेन्ट भइराख्नु भएको छ अनि अभियसली पनि मैले टिप्स एन्ड यो ट्याङ्नी पनि दिनेछु र मेन यो टिप्स एन्ड ट्याङ्नीले तपाईँको जीवनमा धेरै परिवर्तन आउँछ भनेर यति चाहिँ म हजुरलाई भनिदिन सक्छु र मसँग यति नलेज पनि छ। यो गुगलबाट अथवा ओल्डबाटै आउने हो दुईवटै हो हजुर, यो यो सबै उतैबाट मेरल सहित सबै उतैबाट आउँछ भनेपछि यो त एउटा गर्वको कुरा हो नेपालको लागि त। पक्कै पनि हामी उहाँसँग कुराकानी गरिरहेको छौँ, उहाँले एकदमै छिटो है उहाँले मेमोरी किङ म आफै भन्दिनँ भन्नुभएको छ, मैले पनि उहाँलाई के भन्छु भने एकदमै उहाँले भनेका शब्दहरू खै त भनेर दर्शक महानुभावहरूले पक्कै पनि ल्याउनु हुनेछ, उहाँले गरेको काम चाहिँ के हो त भन्ने हिसाबले उहाँले पक्कै पनि खोजी गर्नुहुनेछ कि हामी उहाँलाई एक्कासी भेटाएका थियौँ, हामी अलिकति बाहिर छौँ, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी अफिसमा छैनौँ, जस्तो उहाँले अलिकति केही सेक्रेट कुरा पनि हुनसक्छ नि त भन्नलाई कम्फर्टेबल नहुन पनि सक्छ, धेरै कारणले उहाँले आफूले गरेका ती शब्दहरू जो रेकर्ड कायम गरेका शब्द त्यो हामी पक्कै पनि उहाँको मुखबाट सुनाउने नै छौँ, त्यो टाइम केही दिन पुर्नु पर्ला दर्शक महानुभावलाई यो जानकारी गराउनेछु। र हामीले यो उहाँसँग छोटो कुराकानी गरेका छौँ, कालीकोट जिल्लाबाटै प्रतिनिधित्व गरेर नेपालको तारा त्यहीमा पनि विश्वमा त विश्वमै भन्छु, अब हाम्रो नेपाल अब सानो छ त्यही पनि विश्वमा धेरै छन् टक्कर गर्ने मान्छेहरू भनेपछि त विश्व जित्यास्तै हुने हो त, एउटा मेरो भनाइले गर्दाखेरि विश्वमा एउटा अग्रसर हुने व्यक्ति एउटा नेपालबाट यस्तो गर्ने व्यक्ति कमै मात्रामा छन् र धेरैले गर्न सक्दैनन्। पक्कै पनि दर्शक महानुभावहरूले के बुझिदिनु होला भने उहाँ एउटा सानै उमेरमा एउटा 19 वर्ष होइन 19 वर्षमै मान्छेहरू हुन त भन्नुपर्दा त अन्य देशका मान्छेहरूले चन्द्रमामा के गरिसके भन्छन् तर नेपालबाट गर्न सकेको केही पनि छैन, तर उहाँले आफ्नो ट्यालेन्ट प्रस्तुत गरेर कसैको केही सहयोग त आफ्नाबाट पाउनुभयो, सरकारको सहयोग बिना एउटा आफैले गर्न सक्ने क्षमता आफैले बनाउनु भएको छ, यो तपाईँहरूले यो बुझ्नुहोस् कि उहाँ एउटा यस्तो व्यक्ति हो। अघि पनि उहाँले भन्नुभयो 60 मिनटमा उहाँले 70 शब्दभन्दा बढी शब्दहरू भन्नुहुन्थ्यो भने अब चाहिँ उहाँले वर्डहरू उहाँले 30 सेकेन्डमै म 102 वर्ड भन्छु म आफ्नै रेकर्ड ब्रेक गर्छु भन्नुभएको छ। एउटा कुरा तपाईँलाई के लाग्ला भने तपाईँले अहिलेसम्म सुनेको नाम भनेको अर्पण शर्मा, अर्पण शर्मा उहाँ धेरैभन्दा धेरै मेमोरी किङ भनेर ओहो अर्पण शर्मा हो र भन्ने टाइपको नाम आउन सक्ला, उहाँले आफूले त म भन्दिनँ भन्नुभएको छ, अर्पण शर्मा हुनुहुन्थ्यो, त्यसपछि उहाँको खुबी उहाँसँगै थियो र उहाँको खुबी उहाँसँगै छ, म किनभने उहाँलाई यो जित्नुभयो उहाँले जित्नुभयो भन्न चाहन्न, उहाँले जति सक्नुहुन्थ्यो उहाँले आफूले गर्नुभयो, उहाँले जति सक्नुहुन्छ उहाँले गर्नुभयो होइन त। पक्कै पनि धेरै धेरै हामी अन्तिममा छौँ, अन्तिममा धेरै दर्शकहरूले देशका देशबाट हेर्नुहोला, जतिले हेर्नुहोला उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? सम्पूर्णलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला धन्यवाद। पक्कै पनि तपाईँलाई हामी तपाईँको जो शब्दहरू सुन्न चाहिँ आउने नै छौँ के एकदम आउनु छ हतारमा, अब म केही दिन भोलि नै म अब जनकपुरमा मलाई एउटा कार्यक्रममा चाहिँ आउनु भयो अब भनि नै राख्नु भएको छ, म भोलि चाहिँ त्यहाँ जाँदैछु र मेन भएर म त्यहाँबाट फर्किने बित्तिकै हजुरहरूलाई चाहिँ अभियसली पनि ओट्सहरू मजाले हजुरले मलाई बनेर आउनुलाई 102 शब्द ल्याएर आउनुलाई र म 30 सेकेन्ड मात्र हेरेर म सबै शब्दहरू मजाले सिक्नुहोस् नै र उल्टो सुल्टो भन्न सक्छु। पक्कै पनि उहाँ एकदम ट्यालेन्ट व्यक्ति हो, उहाँले आफूले भनिसक्नु भएको छ, केही समय लाग्छ उहाँ यही कार्यक्रममा व्यस्त हुनुहुन्छ किनभने नेपालको एउटा तारा भइसक्नु भयो भने उहाँले आफूलाई हतारमा हुनुहुन्छ र धेरै ठाउँमा भ्याउनु पर्ने भएको कारणले गर्दा उहाँलाई पक्कै पनि तपाईँ हाम्रो च्यानल हेरिराख्नुहोस् र उहाँको भिडियो पक्कै पनि उहाँका शब्दहरू लिएर आउँछौँ। अहिले भने हामी यो कार्यक्रममा छुट्टिन्छौँ, नमस्ते। हस् धन्यवाद।